नेटवर्किङ नेपालको म म्यानेजिङ डाइरेक्टर हो है। अनि म के छ भने कि म तपाईको माइक्रोसफ्ट सर्टिफाइड छु दिल्लीबाट, ठीक छ। अनि तपाईको म तपाईको आईटी कम्पनीमा 4 इयर्स भन्दा माथि नै जब गरिसकेको छु म तपाईको इन्डिया दिल्लीमा, ठीक छ। त्यो आईटी मा हामीले जसरी एमएनसी कम्पनीमा जसरी ठुलो कम्पनीमा तपाईहरु जानुहुन्छ भने त्यसमा मल्टिपल कम्प्युटरहरु हुन्छ हैन, 150 100 पीसी हुन्छ हैन। त्यसलाई कसरी हामी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने हैन, त्यो चाहिँ हाम्रो एउटा एडभान्स लेभलमा हामीले ट्रेनिङ दिन्छौँ, बुझ्नुभयो। ताकि तपाईको तपाई के हुन्छ नि कि तपाईले यहाँ कोर्स गर्नुभयो हैन, अनि त्यसपछि तपाईले के हुन्छ भने कि एउटा जबको इन्ट्रीको लागि हामीले एउटा एडभान्स लेभलमा हामीले जान सक्छौं, त्यो एउटा गाइडेन्स हामी दिनेवाला छौं। म बीसीएमसी होल्डर हो है, ब्याचलर अफ कम्प्युटर एप्लिकेसन, मास्टर अफ कम्प्युटर एप्लिकेसन, ठीक छ। त्यसपछि के हुन्छ भने हामीले पुरै आईटी सेक्टरमा जुन ठुलो राउटर हुन्छ हैन, जसरी वाइफाई राउटर हेर्नुहुन्छ नि तपाई, त्यसमा एमएनसी कम्पनीमा अरु जानुहुन्छ नि, त्यसमा पुरै कमान्ड टोटल प्लेटफर्म हुन्छ तपाईहरुको, ठीक छ। सबभन्दा पहिला के आउँछ भने यहाँ A+ मा पहिला सबभन्दा पहिला आउँछ है, एउटा तपाईको के हुन्छ कम्सिया हुन्छ। जसरी हामीले कुनै पनि सेक्टरमा तपाईले जानुहुन्छ भने कम्सिया कुनै पनि कम्पनी हुन्छ। जसरी म पीएचडी गरिरहेको छु, तब मेरो लागि स्पेशली भयो नि पीएचडी, म कुनैमा जस्तै कुनै पनि बुकमा लेख्छु या कुनै सर्च गरेर बस्छु हैन, त मेरो लागि के भयो एउटा स्पेशली भयो। या मास्टर गर्छु जुन पनि सब्जेक्टमा मेरो लागि एउटा के भयो स्पेशली भयो हैन। सेम एउटा के हुन्छ भने A+ कम्सियामा के हुन्छ भने यसमा पीसी हार्डवेयर हुन्छ है। एक्चुअली नोटबुक लिएर आउनु भएछ सबैजना, नोटबुक लिएर आउनु भएछ भने केही छैन, युट्युबमा च्यानल मेरो छ, त्यो रेकर्डिङ पनि सुन्न सक्नुहुन्छ सबै हैन। ब्याकअप लागि हामी रेकर्डिङ गरिरहेको छौं तपाईहरुको लागि हैन। यसमा के हुन्छ पीसी हार्डवेयर, जसरी यहाँ कम्प्युटरहरु हुन्छ नि, त्यसको कम्पोनेन्टहरु कसरी हाल्न सकिन्छ हैन, कसरी त्यसको र्याम, हार्ड डिस्क सबै कम्पोनेन्टहरु हुन्छ हैन, त्यसको कसरी हामी बिल्ड गर्ने, कसरी त्यसको कम्पोनेन्टहरु हाल्ने, अब र्याम के हो, कुन प्रोसेसर हामी कुनै कम्प्युटरमा हामी हाल्छौं कि त्यो प्रोसेसिङ फास्ट हुन्छ कम्प्युटरको हैन। त्यो हार्डवेयर नेटवर्किङ जसरी बिरगनमा तपाई जानुहुन्छ नि, त बिरगनमा यो तपाईको कम्प्युटर छ, तर के हुन्छ नि यहाँको मैले पनि बिरगनमा तपाईको कति 1 साल 1 इयरको डिप्लोमा गरेको थिएँ है यहाँ, तर त्यो डिप्लोमाले मलाई केही पनि फाइदा भएन। फाइदा किन भएन कि म दिल्ली जब गए यो कोर्स गर्नको लागि, किनभने त्यो कम्पनीको स्यालेरी सबै उसले मलाई पढायो के कम्पनीमा कसरी काम गर्न सकिन्छ यो कोर्स गरेर हैन। त्यो जसरी हाम्रो 50 वा 100 वटा कम्प्युटरहरु हुन्छ हैन, त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी ट्रबल सुटिङ गर्ने, त्यो लेभलको चाहिँ म त्यहाँ ट्रेनिङ लिएको थिएँ, ठीक छ। अब हेर यहाँ के छ भने कि हामीले पीसी हार्डवेयर जसरी एसेम्बल हुन्छ एउटा, अनि डिसेम्बल भने एसेम्बल भनेको कसरी हामी कम्प्युटरमा हाल्न सकिन्छ, कसरी त्यो निकाल्न सकिन्छ डिसेम्बल भनेको हैन। अनि तपाईको के हुन्छ भने विन्डोज 7 विन्डोज 10 को अपरेटिङ सिस्टमको नाम सुन्नुभएको छ सबैजना, अपरेटिङ सिस्टम। अब के हुन्छ भने कम्पनीमा अहिले के छ भने विन्डोज 7 एन्ड विन्डोज 10 खास गरी के हुन्छ भने कम्पनीमा जानुहुन्छ भने विन्डोज 10 रिप्लेस गरेर तपाईको विन्डोज 10 नै युज भइरहेछ तपाईको कुनै पनि कम्पनीमा। कुनै पनि अहिले के हुन्छ जति सफ्टवेयरहरु लेटेस्ट आएछ नि तपाईको अपरेटिङ सिस्टम तपाईको विन्डोज 10 मा चल्छ। म्याक्सिमम सफ्टवेयरहरु सपोर्ट गर्छ तपाईको अपरेटिङ सिस्टम विन्डोज 10 को। अब सोच्नु मैले म्याक्सिमम कमसेकम 14 वटा कलेज स्कुलमा प्रोग्राम गराइसकेको छु। यहाँ ठाकुराम भयो हैन, तपाईको बीसीबीएल कलेज भयो, पिरामिड भयो, धेरै ठुलो कलेजमा गराइसकेको छु प्रोग्राम। हाम्रो छ तपाई नेक्स्ट थिङ मन्डे या ट्युसडे तपाईको नेशनल इम्पोर्टेन्ट छ हाम्रो प्रोग्राम, ठीक छ। अब हामीले अब सोच्नुस् यदि तपाईलाई यति बेसिकमा नलेज राम्रो त्यो छैन भने के तपाईलाई कुनै कम्पनीले जब दिन्छ? दिदैन नि, किनभने सबभन्दा काम गर्ने एउटा प्र्याक्टिकली प्लेटफर्म तपाईले पाउनु यहाँ भने कम्प्युटर भनेको तपाईको 80% प्र्याक्टिकल चाहियो तपाईको। 80% प्र्याक्टिकलमा तपाईले
हुँदैन भने तपाईले सक्सेस हुन सक्नु हुँदैन। रिजन फर द्याट रिजन के छ भने आईटी सेक्टरमा नि प्र्याक्टिकली हामीले धेरै प्लेटफर्म चाहियो। प्र्याक्टिकली प्लेटफर्म जब हुँदैन नि त तपाईलाई के हुन्छ नि प्रब्लम हुन्छ। प्रब्लम के हुन्छ भने कुनै युजर्स अब मल्टिपल यहाँ युजर्स बसेको छ है हैन। अब मल्टिपल यहाँ युजर बसेको छ। अब यो मल्टिपल युजर बसेको छ भने कुनै ट्रबल सुटिङ कम्प्युटरमा आयो भने तपाईलाई थाहा हुन्छ तब नि हामी ट्रबल सुटिङ गर्ने हो। त्यो लेभलको चाहिँ तपाईलाई ट्रेनिङ पनि लिनु पर्न सक्नु पर्यो तपाईलाई हैन। त्यो लेभलको चाहिँ तपाई ट्रेनिङ लिनुहुन्छ भने अनि पो तपाई कम्पनीमा जानुहुन्छ भने काम गर्न तपाईलाई राम्रो हुन्छ हो कि हैन। त त्यसमा हामीले के गर्छौं नि कि हामीले अब हेर्नुस् म चाहिँ इन्डस्ट्री लेभलको एकवटी म ट्रेनिङ दिन्छु ताकि बच्चाहरू जाओस् अनि एउटा लेभलमा पुगोस् हैन। किनभने आजकल के छ भने म अहिले 12 वटा कलेज 13 वटा कलेजमा गइरहेको छु। कमान्डबाट कसरी फोल्डर क्रिएट गर्ने जुन चाहिँ 10 क्लास पास गरेर जसले यहाँ बेसिक कोर्स गरेको छ त्यो क्यान्डिडेटलाई यो सबै थाहा हुनु पर्यो कि कसरी हामी कमान्डबाट फोल्डर क्रिएट गर्न सकिन्छ कम्प्युटरमा। थाहा हुनु परेन। किनभने जबसम्म त्यो लेभलको क्वालिटी तपाईले पाउँदैन भने हैन तपाईलाई केही फाइदा हुँदैन। त्यस लेभलको क्वालिटी त चाहियो कि चाहिएन? चाहियो। अब त्यो लेभल अब सोच्नुहोस् कि जो केटा चाहिँ केटी स्टुडेन्टले 90% 80% मार्क्स लिएर आएको छ हैन, जसले एसएलसी पास गरेको छ हैन। एसएलसी पास पछि के हुन्छ बेसिक कोर्स जसले पनि जोइन गर्छ कम्प्युटरमा। त यो बेसिक कुरामा यो तपाईले एउटा नलेज हुनु पर्यो कि हामी कुन कति तरिकाबाट हामी एउटा फोल्डर क्रिएट गर्न सकिन्छ कम्प्युटरमा। त्यो बेसिक कुरा हो कि हैन? एकदमै बेसिक लेभल जीरो लेभल हो यो कुरा। किनभने जब यो लेभलमा तपाईले ट्रेनिङ लिन सक्नु हुँदैन भने तपाईलाई केही पनि फाइदा हुँदैन हो कि हैन। अब हेर्नुस् मेरो जस्तो हुन सक्छ मसँग अरु पनि क्वालिटी मान्छे छ हो कि हैन। हुन सक्छ त्यो क्वालिटी नदिएर होला त्यो पनि सक्नुहुन्छ। या हुन सक्छ स्टुडेन्टमा पनि फरक पर्छ तपाईको। अब भन्छ थाहा छ म अहिले यहाँको मार्केट के हेरेछु भने म पनि यहाँ 2 वर्ष 3 वर्ष म तपाईको 10+2 म सेन्ट लुइस कलेजबाट पनि गरेको छु ठीक छ। सेन्ट लुइस कलेजबाट 2 वर्ष अनि फेरि म यहाँ 35 डिस्ट्रिक्टमा जब गरेको छु। अब यहाँको मेन्टालिटी के हुन्छ नि कुनै पनि इन्स्टिट्युटमा जानुहुन्छ या कुनै पनि सेक्टरमा जानुहुन्छ भने नि यहाँ भन्छ मलाई बेसिक कोर्स गर्नु छ। अब एउटा मेन्टालिटी हेर्नुस् है तपाई मलाई बेसिक कोर्स गर्नु छ त्यो भन्छ मलाई 3500 दिनुस् मलाई ठीक छ या 4000 दिनु मलाई। स्टुडेन्टले के भन्छ कि सर हैन अरुको इन्स्टिट्युटमा 2000 लिइराछ है तपाईले के गर्नुभयो कि पैसाको तपाईको 2000 या कसैले भन्छ कि हैन 2500 लिइराछ कसैले हैन। अनि कसैले भन्छ कि महिना छ कसैले 3000 लिइराछ। अब स्टुडेन्टले हेर यसमा 2000 छ 2500 छ 3000 छ। त्यो मेन्टालिटी हेरेर के गर्छ भने त्यो भन्छ कि म सर यो 2000 लिइराछ म तपाईसँग 2000 लिनुस् म त्यसरी बेसिक कोर्स गर्छु भन्छ नि स्टुडेन्टहरु। बार्गेनिङ गर्छ गर्दैन गर्छ। अब यसमा बार्गेनिङ तपाईले गर्नु भयो ठीक छ। अब 2000 त लिनु भयो तर तपाईले त क्वालिटी भएन नि भाइ। हुन सक्छ त्यो चाहिँ हामी त्यो लेभलको तपाईले क्वालिटी दिएको छ भने त्यो क्वालिटी तपाईले लिन सक्नु भएन त्यो तपाईले पैसा बार्गेनिङ गर्नु यहाँ गर्छ गर्दैन स्टुडेन्टहरु। हेर्नुस् जुन सेगमेन्ट मेरो इन्स्टिट्युटमा या कुनै पनि सेक्टरमा जानु या तपाई ब्याचलर गर्नु या मास्टर गर्नु या कुनै पनि सेक्टरमा जानु पहिला त्यसको नि ब्याकग्राउन्ड हेर्नुस्। इन्स्टिट्युटको टिचरको के फ्यासिलिटी छ कलेजमा के कस्तो फ्यासिलिटी छ तपाईको त्यो सबै हेरेर नि हामीले पैसा दिने हो कि हैन। म भन्छु म तपाईलाई केही फ्यासिलिटी दिइरहेको छैन म तपाईले 2000 लिएर हैन त तपाईको त नलेज भएन नि। तपाईको त एक त टाइम वेस्ट भयो 1.5 महिना या 2 महिना तपाईले टाइम दिनुभयो यत्रो टाइम वेस्ट भयो तपाईको लस गयो हैन। त्यो जानु पर्छ त्यो लेभलको नलेज गेन गर्नको लागि त्यो पनि लिन सक्नु भएन हो कि हैन। त हामीले के गर्नु पर्यो कि मेन क्वालिटी हेर्नु पर्यो नलेजको तरफ हिँड्नु पर्यो। भाइ म एउटा सिरियसली कुरा भनिरहेछु तपाईहरुलाई
किनभने तपाईहरु भाइ बहिनी जस्तै मेरो पनि हुनुहुन्छ तपाई है। शंकर सर मेरो एकदमै करिब हुनुहुन्छ। त एउटा भाइ बहिनी जस्तै नै तपाईहरु हुनुहुन्छ है। म एउटा एडभाइस के दिन्छु भने जुन सेक्टरमा पनि जानुस् नलेजलाई आफूले कहिले पनि अहिले उमेर छ नि पढ्ने उमेर छ तपाई ठीक छ। आमाबुबा हेर्नुस् तपाईको आमाबुबा कति खर्च गरेर तपाईले पढाइ गराउनुहुन्छ हैन, कति मेहनत गर्नुहुन्छ। या 10,000 या 12,000 तपाईले मन्थली दिनुहुन्छ पैसा खर्चमा, त तपाईको पैसा वेस्ट हुन्छ कि हुँदैन। अब सोच्नुस् मलाई रिजल्ट आउटपुट 0% आयो, 0% रिजल्ट आयो भने तपाईलाई त्यसको फाइदा हुन्छ? पढेर के फाइदा छ? म यस्तो भन्छु नि, म जुनसुकै पनि स्टुडेन्टलाई भन्छु, जुन पनि स्टुडेन्टलाई भन्छु नि भन्छ कि या तपाई पढ्नु छैन भने टाइम सोप गरेर सोप खोलेर बसिहाल्नु, आमा बुवाको तपाई बोझ पनि हुनुहुँदैन अनि तपाईको पैसा पनि वेस्ट हुँदैन। म मास्टर लेभल पनि गए हैन, अनि त्यो लेभलको चाहिँ मलाई जब मिलेन, मलाई केही पनि गर्न सकिरहेको छैन भने मलाई के पढ्ने फाइदा छ? छैन नि भाइ। अलिकति त्यहाँ चेयर छ, अलिकति हेल्प गर्नु भाइ। यसमा यो गर्नुहुन्छ त्यो बुझ्नुभयो। अब यसमा के हुन्छ, पहिला n+ आउँछ। n+ भनेको नेटवर्क इसेन्शियल। त्यो अरु चेयर छ। अब यो हुन्छ तपाईको नेटवर्क इसेन्शियल हुन्छ है। नेटवर्क इसेन्शियल हुन्छ है। नेटवर्क इसका पालो के भयो त्यसपछि के हुन्छ हेर्नु, म एउटा कुरा गरौँ। जुन पनि सेक्टरमा जानुहुन्छ नि जहिले पनि अरूलाई आदर सत्कार गर्ने एउटा भावना राख्नुहोस् तपाईहरु मनले है। जुन पनि सेक्टरमा अब कसैले केही भनिरहेछ नि त्यो सुन्नु पर्यो कि के उहाँले के भन्नु भइरहेछ, मलाई के फाइदा हुन्छ, त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अब हेर्नुस् अनएजुकेटेड जस्तो म हामीहरु कुरा गर्छौं भने त्यो पढ्यो के फाइदा छ हामी जस्तो छैन नि। त हामीले पहिले के गर्नु पर्यो कि हामीले कुरा बुझ्नु पर्यो कि के सरले के भन्नुहुन्छ हैन, उहाँको कुरा बुझेर हामीले अगाडि बढ्नु पर्यो हामीले, हो कि हैन भाइ। तपाईहरु नेटवर्क इसेन्शियलमा n+ जब हुन्छ हामीले यसमा जसरी राउटर वाइफाई राउटर जसरी हेर्नु भयो नि, त्यो राउटरहरु कसरी कन्फिगर गर्ने, जसरी एमएस आउटपुटलाई कसरी कन्फिगर गर्ने कम्प्युटर पीसीमा हैन। त कम्प्युटर पीसीमा जसरी हामीले के गर्छौं भने जसरी हामी जीमेल युज गर्छौं नि, जीमेल त जीमेल हामी जब युज गर्छौं भने त्यसमा जसरी हामीले इन्स्टल गर्छौं नि, हामीले इन्स्टल गर्ने बित्तिकै हामीले के गर्छौं भने कि जसरी हामी अफलाइन त्यो मेल रिभ्यू गर्न सक्छौं। एमएस आउटलुक कन्फिगर भइसकेपछि जसरी इन्टरनेट हुन्छ भने हामीले जीमेल त्यो लगइन गर्न सक्छौं। प्लिज मोबाइल अलि साइलेन्ट गरेर बसिहाल्नु है, तर डिस्टर्ब हुन्छ फेरि यही। त अनि जीमेल जसरी हामी अफलाइन हामी के गर्छौं युज गर्छौं हामी हैन। जसरी हामी अफलाइन युज गर्छौं भने कुनै तपाई मेल रिभ्यू गर्न सक्नुहुन्छ। जुन पनि सेक्टरमा तपाईले जस्तै कम्पनीमा जब गर्नुहुन्छ भने तपाई रिभ्यू गरेर हेर्न सक्नुहुन्छ, कुनै अफलाइन त्यो मेल हेर्न सक्नुहुन्छ। त्यसमा के हुन्छ अनि नेटवर्किङ जस्तै आईपी एड्रेसिङ जुन हुन्छ नि, कसरी इन्टरनेट कसरी कनेक्ट गर्ने, कसरी वायर जोड्ने हैन कम्प्युटरहरुमा। अहिले म ल्याब हेरेर आउँछु, कम्प्युटर आफ्नो ल्याब यहाँ छ साइडमा, सो कसरी मेन्टेन गर्ने त्यो n+ मा पढाइन्छ सबै। यो a+ n+। यदि इन्डियामा जानुहुन्छ भने तपाई 10 ग्रेड 12 गरेर जानु भयो भने तपाईको 20,000 एसए स्यालेरी तपाईले पाउन सक्नुहुन्छ इन्डियामा, इन्डियन करेन्सी है। किनभने अब डिपेन्ड गर्छ तपाईको नलेजमा, स्किल्समा, इन्टरभ्युमा कसरी तपाई प्रेजेन्ट गर्नु परिरहेछ कम्पनीमा, त्यसमा डिपेन्ड गर्छ तपाईले है। बुझ्नुभयो सबै कुरा। अब हेर्नु वीरगंजमा तपाईको पोस्ट यो भन्छ कि कम्प्युटर मिस्त्री या जो पनि भन्छ हैन, तर तपाई इन्डियामा या काठमाडौँ जानुहुन्छ नि थाहा छ त्यहाँ तपाईले के भन्छ, तपाईको इन्जिनियर हार्डवेयर इन्जिनियर यसको यो दुईटै लेभलको जसले कोर्स गर्यो त्यसमा के हुन्छ नि हार्डवेयर इन्जिनियरको पोस्ट पाउन सक्नुहुन्छ तपाई। जसरी a+ मा हामी जो सर्टिफाइड हुन्छ नि, a मा जस्तै चिप लेभल भयो हैन, ल्यापटप कसरी चिप लेभल त्यो हेर्ने हैन,
त्यो लेभल चाहिँ A+ मा पढाइन्छ। एउटा स्पेशलिस्टको लागि त्यो गर्ने। तर तपाईले A+N+ गरेर जानुभयो भने हार्डवेयर इन्जिनियरको पोस्ट पाउनुहुन्छ, डेस्कटप सपोर्ट इन्जिनियरको पोस्ट पाउन सक्नुहुन्छ तपाईँ। किनभने तपाईको अहिले सबैजना म बस्नु अलिकति 2 मिनेटको लागि उभिएर त्यसपछि म एउटा वेबसाइट छ तपाईको वर्ल्ड सबभन्दा वेबसाइट हो naukri.com हो है। naukri.com बाट म यसको भ्याकेन्सी सबै हेरेर आउँछु अहिले 2 मिनेटमा हुन्छ नि। हुन्छ। अनि त यसमा के हुन्छ नि बुझ्नुभयो यो सबै कुरा A+N+ तपाईँ बुझ्नुभयो त भाइ बर्बिनमा अलि खडा पुग्नुस् त यो नेटवर्क सेन्सर गरिराख्नु बुझेन कुन नेटवर्क सेन्सर बुझ्नु भएन क्वेशन तपाईँ किन भन्नुभएको म बुझिहालेँ भन्नु पर्यो म बुझ्न सकेन मेन्टालिटी हामीले यही फरक पर्छ के हेर्नु नेटवर्क एसेन्सियल भनेको जसरी हामी कुनै राउटर जस्तै वाइफाई राउटर भयो हैन कसरी कन्फिगर गर्ने ल्यान व्यान कसरी त्यो कन्फिगर गर्न सकिन्छ लोकल एरिया नेटवर्क कसरी वायर गर्ने क्लिपिङ टुल कसरी युज गर्ने हैन त्यसमा जसरी 15-20 वटा कम्प्युटर लागेको छ कसरी नेटवर्किङ गर्ने हैन एउटा पीसीबाट अर्को पीसीमा कसरी इन्टरनेट जोइन गर्ने हैन त्यो लेभल चाहिँ N+ मा पढाइन्छ हैन जसरी ओएसए लेयर कुन लेयरमा जसरी सिस्को जसरी स्विच भयो राउटर भयो जसरी स्विचबाट मल्टिपल कम्प्युटरहरु हामी जोइन गरेर हामी के गर्छौं इन्टरनेट युज गर्छौं हरेक कम्प्युटरमा जसरी यहाँ कम्प्युटर भयो हैन त यो मल्टिपलको युज स्विच भयो हाम्रो अनि यहाँ राउटर भयो त राउटरबाट यस्तो आउँछ तपाईको यसमा आयो एउटा केबल यो मल्टिपल कम्प्युटरमा यसको जडान भएको हुन्छ है त यसलाई हामीले कसरी म्यानेज गर्ने कसरी कन्ट्रोल गर्ने त्यो हामी के गर्छौं N+ मा पढाउँछौं N+ मा पढाउँछौं बुझ्नुभयो सबैजना बुझ्नुभयो एकचोटी बुझ्नु त भाइ के हो N+ के हो N+ मा कसरी वायर गर्ने कसरी पीसीमा त्यहाँ बुझाउनु के हो कसरी वायर गर्ने कसरी एउटा पीसीमा एउटा यो गर्ने कसरी कम्प्युटर नेटवर्किङ गर्ने अरु वाइफाई कन्फिगर गर्ने हैन बहिनी तपाई बुझ्नु न N+ के हो N+ भनेको कसरी एउटा पीसीबाट अर्को पीसीमा वायर कनेक्ट गर्ने अनि इन्टरनेट कसरी त्यो जडान गर्ने हैन तपाईले डेटा एउटा पीसीबाट अर्को पीसीमा कति डेटा ट्रान्सफर गर्ने अब यहाँ सोच्नु म यहाँ म उभिएको छु हैन मेरो रिसेप्सनमा कसैले मेरो एम्प्लोइ काम पेइङ गरिरहेछ ठीक छ त म यहाँबाट म यो कम्प्युटरबाट त्यहाँ कम्प्युटरमा डेटा ट्रान्सफर गर्नुछ म त्यहाँ मलाई त्यहाँ जानु पर्छ जानु पर्दैन नि अब त्यति लाग्छ मलाई त फेरि टाइम वेस्ट हुन्छ मेरो मलाई बसेर काम गर्नु छ आईटी भनेको के हो तपाईँ यति नलेज हुँदैन भने के फाइदा छ छैन नि त म यहीँबाट डेटा ट्रान्सफर गरिदिन्छु सब तपाईको यति डिटेल्स भयो स्टुडेन्टहरुको हैन यति डिटेल्स भयो भने हामीले के गर्छौं भने त्यहीबाट डेटा ट्रान्सफर गरिदिन्छु यो डेटा सबै युज गर्छ मेरो रिसिप्सन सर फोन आयो फोन काटिदेऊ काटिदेऊ ठीक छ त अनि हामीले अब N+ बुझ्नुभयो सबैजना A+ बुझ्नुभयो छ A+ बुझ्नुभयो N+ सबैजना बुझ्नुभयो तपाई N+ भन्नु न बहिनी तपाई N+ के हो N+ बुझ्नु भएन त भन्नु पर्यो नि हामीलाई हैन हेर्नुस् N+ के हो भने बहिनी बस्नुस् N+ के हो भने कि हामीले के गर्छौं जसरी वाइफाई राउटर भयो कसरी कन्फिगर गर्ने हैन फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट के हुन्छ कि जसरी यो राउटर भयो हामी स्विचमा हामीले जसरी यो राउटर वायरबाट यहाँ आइराछ हैन अनि यहाँ कम्प्युटरहरु लागेको छ है सबै कम्प्युटरहरु लागेको छ नि तपाईको अब यो कम्प्युटरहरुमा कसरी हामीले के गर्ने कसरी जडान गर्ने त्यो हामीले पुरै म तपाईले यसमा सिकाउँछु N+ ठीक छ MS आउटलुक कसरी कन्फिगर गर्ने एक पीसीबाट अर्को पीसीमा हामीले डेटा कसरी ट्रान्सफर गर्ने नेटवर्किङ थ्रुबाट त्यो चाहिँ हामी केमा पढाउँछौं N+ मा बुझ्नुभयो सबैजना A+ हुनु A+ के हो भने पीसी हार्डवेयरलाई कसरी कम्पोनेन्ट हाल्न सकिन्छ र्याम के हो हार्ड डिस्क के हो कसरी हामी
त्यो कम्पोनेन्टहरुको बारेमा त्यो मिडिया हुन्छ हार्ड डिस्कमा कसरी त्यसको बारेमा बुझ्ने त्यो चाहिँ हामी A+ मा पढाउँछौँ। कसमा A+ मा। जसरी हामी अब यसमा PCI सिक्युरिटी पनि हुन्छ, तर यति बुझ्नुस् PC हार्डवेयर जो हार्डवेयर लेभलमा जान्छ त्यो चाहिँ A+ मा सर्टिफाइड हुन्छ, A+ मा जान्छ। जति हार्डवेयर लेभल हुन्छ, हार्डवेयर लेभल भनेको जसरी र्याम हार्ड डिस्क कसरी हाल्ने त्यो A+ मा पढाइन्छ। बुझ्नुभयो सबैजना? त A+ N+ बुझ्नुभयो? अब म सोच्छु भने भन्न सक्नुहुन्छ तपाई? तपाई बुझ्नु है? A+ के हो? A+ चाहिँ एउटा स्टेट अनि A+ चाहिँ एउटा PC हार्डवेयर हो जसले र्याम रोम प्रोसेसर कम्प्युटरमा हाल्नलाई युज गरिन्छ। कम्प्युटर मिडिया हुन्छ, मिडिया हुन्छ तपाईको हार्ड डिस्कको मिडिया हुन्छ है। त्यो हार्ड डिस्कको मिडिया हुन्छ, त्यसमा र्याम कति हाल्ने कम्प्युटरमा, प्रोसेसर कति हाल्ने, त्यो मतलब अपरेटिङ सिस्टममा विन्डोज 10, विन्डोज 7 को दुईटा अपरेटिङ सिस्टमको यसमा ट्रेनिङ लिन सक्नुहुन्छ तपाईले है। ठीक छ? यसमा के छ भने नि तपाईले एक लेभलमा जान सक्नुहुन्छ कि हार्डवेयर या डेस्कटप सपोर्ट दुईटै तपाईको प्लेटफर्म आयो नि, नेटवर्किङ पनि आयो, त्यसमा हार्डवेयर पनि आयो तपाईको हैन। कार्ड लेभल जसरी कम्प्युटरका कसरी एसेम्बली त्यो सबै कुरा हामी सिकाउँछौँ, त्यो पनि इन्टरनेशनल लेभलमा। हुन सक्छ तपाईको पैसा लाग्छ तर क्वालिटी लियो भने हामीले पैसा किन दिक्कत हुन्छ हैन। क्वालिटी तर्फ जानुस् कि तपाईहरु क्वालिटी तर्फ नलेज हुँदैन नि। म 100% भन्छु नि, तपाईसँग कसैले पनि कम्पनीले राख्दैन तपाईलाई। कसैले सपोज म कुनै बोर्डिङमा स्कुलमा पढाइरहेको छु, कम्प्युटर पढाउन मलाई थाहा छैन भने कसैले राख्छ मलाई? तपाईले 2000 पनि स्यालेरी तपाईलाई दिदिन। 10,000 12,000 त छोड दिनु, 2000 पनि स्यालेरी दिदिन। दिन्छ तपाईलाई? किनभने नलेज त चाहियो नि। म भने कि भाइ तपाई जानुस् एउटा बोर्डिङ स्कुलमा पढाइदिनुस् कम्प्युटर, अलिकति बेसिक पढाइदिनुस् मलाई। अब तपाईसँग नलेज छ भने अनि पो तपाईले गर्न सक्नुहुन्छ। नलेज छैन भने गर्न सक्नुहुन्छ? सबभन्दा पहिला नलेजको क्वालिटी हुन्छ भने नि मेरो एम यही छ कि भिडियोजको जति स्टुडेन्टहरु आओस् अनि एउटा क्वालिटी लिएर जाओस् कि ताकि उहाँहरुलाई के हुन्छ नि फाइदा होस्। बाहिर पनि जानको लागि एउटा मेन्टालिटीको उहाँहरुको प्रब्लम नहोस्। स्यालेरी मतलब हुन सक्छ तपाईको 10,000 हुन सक्छ, चाहे 8,000 स्यालेरी हुन्छ। एउटा खर्च त निस्कन्छ नि हैन। त्यो 8,000 10,000 तपाईले त आमाबाबुसँग माग्नु हुँदैन नि तपाई कि मलाई दिनुस्। र कोर्स गर्नुभयो हुन सक्छ तपाईको जब लाग्नमा 4 महिना लागोस्, 5 महिना लागोस्, तर एउटा लेभलमा जानुहुन्छ भने त पुगिहाल्नुहुन्छ नि। म ट्राई गरिरहन्छु नि, मलाई एसएलसी पास गर्नु छ हैन। मलाई सपोज मलाई 1 एटेम्प्टमा निक्लेन, सपोज दैट हैन, त मलाई फेरि अर्को इयर त म ट्राई गर्छु नि, फेरि नेक्स्ट इयर ट्राई गर्छु, तर मलाई एसएलसी पास गर्नु छ। तपाईले ठालिनुहुन्छ मलाई एसएलसी पास गर्नु छ, जसरी भए पनि एसएलसी पास गर्नु छ मलाई। म एकदम 100% छु। म 15 घण्टा 15 आवर्स म पढाइ गर्छु कि ताकि म एसएलसी मा राम्रो ग्रेड लिएर आउँ। किनभने मेरो एम के हो? एसएलसी पास गर्नु। अनि जबसम्म तपाईको एमए हुँदैन भने तपाईले एमए हुँदैन भने तपाई पास गर्न सक्नुहुन्छ? एम क्रिएट गर्नु पर्यो नि आफुलाई। जबसम्म एम हाम्रो हुँदैन भने कसैले पनि पास गर्न धेरै अप्ठ्यारो हुन्छ। मलाई इन्जिनियर बन्नु छ, मलाई इन्जिनियर जहाँ पनि जुनसुकै पनि बाटोमा काँटा आओस् जहाँ जे पनि रोकोस् मलाई, तर म इन्जिनियर बनेर ठान्छु। हो कि न? इन्जिनियर बनेर ठान्छु। मलाई प्रब्लम पैसाको होस् या जुन आर्थिक स्थितिको मलाई थाहा छ। मलाई जब 12 मा पास गरे नि त मलाई पनि इन्जिनियर बन्नु थियो। ठीक छ? त्यो पुलचौकको नाम सुनेछौ नि काठमाडौँको पुलचौक? हो, म एउटा शेयर पनि गरेको छु तपाईले जस्तो। मलाई के थियो भने कि मलाई नाम निकाल्नु थियो त्यहाँ। ठीक छ? त मलाई के प्रब्लम आयो बीचमा, म नाम निकाल्न सकेन। तर मलाई के छ कम्प्युटर इन्जिनियर बन्नु थियो। अगाडि म 12 क्लासमा पढिरहेको थिएँ नि, कम्प्युटर एउटा साथी जो सबै काम गर्थ्यो, मलाई कम्प्युटर इन्जिनियर बन्नु छ जसरी गर्दा। तर म 1 साल ड्रप गरिहालेँ। 1 साल म यही काम गरेँ, भिडियोले फ्रीमा जब गरेँ म यहाँ हैन। अनि जब गर्दा गर्दै मलाई के भने कि फेरि मलाई दिल्ली जानु पर्यो। दिल्लीमा गएर म बिसी त्यहाँ गरेँ। त्यसपछि त्यहाँ मेन्टालिटी हेरेँ सबै कुरा।
अनि तपाईँको सामु म इन्जिनियर हो। किनभने एउटा लेभलमा त पुगेँ नि म, तर मलाई एम के थियो मेरो इन्जिनियर बन्नु। मलाई त धेरै प्रब्लम आयो बिचमा, त्यो प्रब्लमलाई सोल्भ गर्दै गर्दै म एउटा स्टेजसम्म पुगेँ। किनभने तपाईँको अलिक उमेर छ, तपाईँ पढ्ने हुनुहुन्छ के, जति टाइम दिनुहुन्छ नि पढाइमा, जति पनि त्यो भोलिको दिनमा तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, जसरी पनि तपाईँलाई कुनै माया गर्छ तपाईँलाई होइन, अनि नबोल्ने पनि मान्छे तपाईँसँग बोल्छ। मान्छे त बन्नुहोस् पहिला, अब बन्नुको लागि मलाई के चाहियो, मेहनत गर्नु पर्यो। एउटा मलाई नजाने कुरा एडभाइस लिइराख्नुपर्छ आफ्नो सिनियरसँग, हो कि न? त्यो एउटा आफूले मतलब सोचाइराख्नुपर्छ। अब हेर्नु, यो दुइटै बुझ्नुभयो सबैजना? बोरिङ त फिल भइरहेछ नि कि बढी बहसले बढी दिनु भयो होइन, त्यस्तो छैन नि भाइ? ए प्लस हुन्छ, एन प्लस हुन्छ, त्यसपछि एस प्लस हुन्छ, या एउटा हुन्छ तपाईँको सिसिएनए मा जानुस्, ठीक छ? त्यसपछि एमसिएसए, त्यसपछि रेड लिनेज। यो थाहा छ? यो हार्डवेयर नेटवर्किङको त यो तपाईँ नाम सुन्नुभयो होला, जसले पनि सुन्नुभयो होला, तर यो टिन्टीको नाम नसुन्नुभयो होला तपाईँ होइन? नयाँ कुरा सिक्नु भएको भएन? अब सुन्नु, सिसिएनए अहिले हाम्रो ब्याच चलिरहेछ सिसिएनएको, त्यो केटा चाहिँ बिटेक गरिरहेछ इन्डियाबाट, ठिक छ? सिसिएनए भनेको तपाईँको सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट हो तपाईँको। अब हेर्नु, जस्तै ब्रोडब्यान्ड राउटर तपाईँ हेर्न सक्नुहुन्छ नि, धेरै जसो राउटरहरू हुन्छ होइन? ब्रोडब्यान्ड राउटर भनेको वाइफाई राउटर हुन्छ नि, अहिले म हेराउँछु ल्याबमा त्यो राउटर हो होइन? अब हेर्नुहोस्, त्यो ल्याबमा त्यो हुन्छ त यो यसको सिसिएनए जुन राउटर हुन्छ कमान्ड बेस पुरै काम गर्ने, यसमा माउसको केही कामै लाग्दैन तपाईँको, पुरै कमान्ड प्लेटफर्म हुन्छ तपाईँको। यति बुझ्नुहोस्, सिसिएनए भनेको कमान्ड प्लेटफर्म हो, जुन चाहिँ हामीले के गर्छौँ भने जुन पनि प्रोटोकलहरू सबै कन्फिगर गर्छौँ। प्रोटोकल भनेको त्यो पनि म हेराउँछु, तपाईँ कोर्स गर्नुहुन्छ नि, मैले अहिले अलिकति म डिपमा हेराइदिन्छु अहिले 2 मिनटमा लाइनमा गएर होइन? सिसिएनए मा सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट, जुन चाहिँ नेटवर्क इन्जिनियरको पोस्ट पाउँछ तपाईँले। यो सर्टिफाइड जसले गर्छ भने 50,000 स्यालेरी हुन्छ तपाईँको इन्डियामा, ठिक छ? नेपालमा तपाईँ काठमाडौँमा पनि सिस्को सर्टिफाइड लिएर जानुभयो भने भनेको म स्यालेरी बताइरहेको छु, त्यो स्यालेरी म नहेर नलेबमा हुन्छ, हुनसक्छ तपाईँको स्यालेरी 8,000 हुनसक्छ या 10,000 हुनसक्छ। एउटा कुरा भने फर्स्ट स्टार्टिङमा तपाईँले त्यति कोही दिँदैन नि स्यालेरी भाइ होइन? त्यो गर्दा गर्दै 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 मलाई म भने नि, म एउटा इक्जाम्पल दिएँ नि कि एसएलसी पास गर्नु छ मलाई, तर जसरी भयो भने एसएलसी पास गर्नु छ मलाई, त्यसको लागि मलाई मेहनत गर्नु छ। एउटा इक्जाम्पल दिएँ नि, सेम एज इट इज त्यही एउटा आफूलाई एउटा एम क्रिएट गरेर जानु पर्यो कि मलाई 10 गरेर म साइन्स पढ्छु या कमर्स पढ्छु, त्यो लेभलको चाहिँ फेरि म त्यो लेभलमा जान्छु। तपाईँ आफ्नो मनमा खेलाउनुहुन्छ नि कुनै कुरा कि मलाई होइन मलाई इन्जिनियर बन्नु छ या जुन पनि सेक्टरमा जानु छ नि, तपाईँले त्यो लेभलमा मजाले पुग्न सक्नुहुन्छ। हुनसक्छ त्यो एम पुरा गर्नको लागि 5 इयर्स लाग्ला। अहिले त खेल्ने उमेर हो तपाईँको होइन? अहिले त तपाईँ यो एम मलाई सपोज मलाई इन्जिनियर बन्नु छ भने तपाईँले त 5 इयर्स लाग्ला, हुनसक्छ मेबी, तर 5 इयर्समा त एउटा लेभलमा त गइहाल्छु नि। 10 साल पनि लाग्न सक्छ, कसैले त्यो कति उमेर जाँदा त्यो लेभलमा फेरि त्यो इन्जिनियर बन्छ, डक्टर बन्छ, त्यो सरी बुझ्नुभयो सबैजना? त सिसिएनए भनेको तपाईँको कमान्ड प्लेटफर्म, यो एस प्लस भनेको तपाईँको सेक्युरिटी लेभल हो, ठिक छ?
सेक्युरिटी लेभल भनेको जस्तै कुनै आइपी एड्रेस ब्लक गरिदिनु पर्यो, वेबसाइट ब्लक गरिदिनु पर्यो हैन, त्यो लेभल चाहिँ एस प्लस मा हामी सिकाउँछौँ। त्यो सबै कुरा हुन्छ। सिसिएनए भनेको नेटवर्क इन्जिनियर हुन्छ है। नेटवर्क इन्जिनियरको पोस्ट पाउन सक्नुहुन्छ तपाईँ, जुन चाहिँ राउटर टु राउटर कसरी कन्फिगर गर्ने त्यो चाहिँ लेभलमा पुग्न सक्नुहुन्छ। अनि तपाईँको कुरो भयो अलिकति अरू आयो मैले थाहा थिएन कि के स्टुडेन्ट आउँछ, उहाँले पनि 7-8 जना आएको छ। अनि मलाई लाग्यो कि ठिक छ, त्यो राख्दा टेन्सन भइहाल्छ। ठिक छ, त सिसिएनए भनेको बुझ्नुभयो सबैजना? नेटवर्क इन्जिनियरको कमान्ड प्लेटफर्म हो जुन चाहिँ हामी प्रोटोकल सबै के गर्छौँ, कन्फिगर गर्छौँ एडभान्स लेभलमा। एडभान्स जसको नेटवर्किङ स्पेसिफिकमा जान्छ नि, सिसिएनए अनिवार्य छ कि सिसिएनए गर्नै पर्छ। यस्तो म तपाईँलाई एउटा एडभाइस दिन्छु, तपाईँ 11-12 जब गर्नुहुन्छ नि, 10 क्लास पछि यो कोर्स तपाईँ A+N+ जोइन गर्नु होला। A+N+, यो कोर्स 3 मन्थको हुन्छ। तपाईले कम्प्युटर ट्रबल सुटिङ गर्ने, एउटा मेन्टेन गर्ने तपाईलाई थाहा लागिहाल्छ पुरै। त्यसपछि के गर्नु होला कि 11-12 मा एडमिसन गराउनु होला। पैसा छैन भने यही एडमिसन गराउनु होला, बिरे गर्नु। किनभने एडमिसन यही गराउनु छ भने तपाईको पैसा पनि बच्छ, मात्र त्यो डिग्री हुन्छ नि, मात्र त्यो गेट पार गर्नु हुन्छ। अब प्रोफेसनल डिग्री नि 80% चाहियो। प्रोफेसनल डिग्री तपाईको प्रोफेसनल डिग्री भनेको यो जुन कोर्स प्रोफेसनल गर्नु हुन्छ नि कुनै इन्स्टिट्युटमा गएर, त्यो हुन्छ प्रोफेसनल कोर्स हुन्छ है। ठीक छ, त सिसिएन एमसिसी भनेको कि जसरी सर्भर भयो हैन, यो विन्डोज सर्भर तपाईको लेभल हुन्छ है। विन्डोज सर्भर 2016। अब हेर्नु, सपोज यहाँ मेरो एउटा के छ, स्विच छ है, यो स्विच हो हैन, यहाँ छ मेरो राउटर हैन, अनि यहाँबाट म के गरेको छु, यहाँ एउटा सर्भर छ मेरो है, यो मेरो के हो, सर्भर। सर्भर यहाँबाट हामीले के गरेको छौं भने पीसी सबै कनेक्टेड छ है, यो मल्टिपल पीसीहरु छ है, मल्टिपल पीसीहरु छ है। यो के हो, स्विच जुन चाहिँ नेटवर्किङ हैन, यो तपाईको राउटर हो है। अब हेर्नु, यो सर्भर भयो, यो स्विच भयो, स्विचबाट सबै मल्टिपल कम्प्युटर कनेक्टेड छ यहाँ छ नि। अब हेर्नु, यो सर्भरले यसमा कनेक्ट, तर कन्ट्रोल गर्छ तपाईले के गर्छ, सर्भरले सर्भिस प्रोवाइड गर्छ क्लाइन्ट साइडमा। ठीक छ, अब सर्भिस के प्रोवाइड गर्छ भने सफ्टवेयर तपाई यही इन्स्टल गर्नुहुन्छ, कुनै युजर तपाईको यही बन्छ, हरेक काम तपाईको सर्भरबाट हुन्छ, यही युजरबाट यही लगइन गर्ने हो क्लाइन्ट साइडमा। यो क्लाइन्ट हो है, क्लाइन्ट साइड, यसको भन्छ हामी क्लाइन्ट साइड। के भन्छौँ हामी, क्लाइन्ट साइड। क्लाइन्ट साइडमा हामीले के गर्छौं, कुनै काम गर्छौं, तर पुरै काम मेरो कहाँ भइरहेछ, सर्भरमा। काम कहाँ भइरहेछ, काम कसले गरिरहेछ, युजर। सबै युजरहरु बसेको छ, तपाईहरु जस्तो नि इम्प्लोइ बसेको हुन्छ कम्पनीमा हैन, त काम को गरिरहेछ, यो युजर सबै गरिरहेछ, कन्ट्रोल को गरिरहेछ, सर्भर हैन। एक्टिभ डाइरेक्टरीको प्लेटफर्म हुन्छ। एक्टिभ डाइरेक्टरी भनेको तपाईको डोमेन प्लेटफर्ममा काम गर्नु है। जब अब हेर्नु, सबभन्दा आईटी मा एन्ट्री गर्ने नि A+N+ जसरी नलेज छैन नि, यो गर्छ नि, उसलाई के हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। अप्ठ्यारो के हुन्छ भने तपाईलाई केही बेसिक कुरा हुँदैन, आउँदैन मात्र यो जान्न धेरै अप्ठ्यारो हुन्छ। ठीक छ, त तपाईको सिरियल वाइज हामी पढाइ गर्छौँ है। सिरियल वाइज तपाई पढाइ गर्नुहुन्छ नि, तपाईको के हुन्छ, दिमागको जुन छ नि, दिमाग तपाईको डेभलप बिस्तारै भइरहेको छ के।
जसरी डेभलप हुँदै जान्छ भने तपाईँ एउटा लेभलमा पुग्न सक्नुहुन्छ हो कि न भाइ? त सर्भरको कुरा बुझ्नुभयो, यो सिसिएनए कुरा बुझ्नुभयो सबैजना? पक्का सोधौँ म? बुझेन? कसले बोल्नु बुझेन? अरूसँग बुझ्यो? कतिजना बुझेन? हात उठाउनु त। यतिजना बुझेन? तिमी बुझिसक्यो? कसैले बुझेन? पनि बुझेको छैन सिसिएनए? सिसिएनए के हो भने म एकचोटि अब ध्यान नगरेर सुन्नु तिमीहरू। त्यसको पुरा नाम लेख्नु। सिस्को सिस्टम सर्टिफाइड नेटवर्क अलिकति यो के छ नि अलिकति टफ हुन्छ, मतलब त तपाईले बेसिक देखि जानुहुन्छ नि तपाईले धेरै के पनि इजी भइहाल्छ तपाईले बिस्तारै बिस्तारै। ठीक छ? यसको फुल फर्म हुन्छ तपाईको सिस्को सर्टिफाइड नेटवर्क एसोसिएसन। ठीक छ? सिसिएनए के हो भने जसले सिसिएनए गर्छ भने कम्पनीमा कुनै कम्पनीमा सेक्टरमा जानुहुन्छ भने तपाईको पोस्ट के पाउँछ? नेटवर्क इन्जिनियर, नेटवर्क एडमिन, नेटवर्क सपोर्ट इन्जिनियर। ठीक छ? कुनै पनि कम्पनी सेक्टरमा जानुहुन्छ भने तर खास गरी नेटवर्क इन्जिनियरको पोस्ट पाउँछ तपाईको। तीनटै बोथ आर सेम। म भने नि तीनटा नाम बोथ आर सेम हुन्छ है। अब यहाँ काठमाडौँमा नेटवर्क इन्जिनियर पोस्ट पाउनुहुन्छ आफ्टर सिसिएनए अनि कुनै कम्पनीमा इन्ट्री गर्नुहुन्छ तब। ठीक छ? तपाईले भन्न सक्नुहुन्छ नि कसैलाई थाहा हुँदैन कि यो सिसिएनए गरेपछि कुन पोस्ट पाउँछ। तपाईले कम्पनीले भन्न सक्नुहुन्छ सर मलाई म यो लेभलमा काम गरेछु भने मलाई नेटवर्क इन्जिनियरको पोस्ट दिनुहोस्। अपॉइन्टमेन्ट लेटर चाहियो मलाई, अफर लेटर चाहियो, चाहिएन? मलाई तपाईको हक हो कि त्यो कम्पनीहरुसँग माग्नु। अब हुँदैन भने तपाईको नलेजै हुँदैन भने के हो अफर लेटर के हो, अपॉइन्टमेन्ट लेटर के हो, हामी पोस्ट के हो, तब कोही भन्छ भन्न पनि त्यो पनि एचआर ले त्यो सोच्छ कि तपाईले के भन्नु भइरहेछ सर मलाई त थाहै लागेको छैन के भन्नु। एचआर को एचआर लाई तपाई बुझाउन सक्नुहुन्छ किनभने तपाई आईटी ब्याकग्राउन्डबाट हुनुहुन्छ हो के न? अब हेर्नुस् एमसीएस भनेको बुझ्नुभयो यो सरकारले? यति सम्झा यो जो सिसिएनए एउटा पनि यसको डायग्राम म बनाएको छैन। जसरी यो सिसिएनए को राउटर हो हैन, यो राउटरबाट नि मल्टिपल राउटरहरु पनि जोइन भएको हुन्छ यसको अनि यहाँ प्रोटोकलहरु कन्फिगर भएको हुन्छ है। यो पनि राउटर हो, यो पनि राउटर हो तपाईको। ठीक छ? यहाँ प्रोटोकल सबै राउटरहरु एक आपसमा के भएको हुन्छ? कनेक्ट भएको हुन्छ। त्यो कनेक्ट भएमा हामी के भन्छौं? प्रोटोकल कन्फिगर गर्छौं। बुझ्नुभयो सबैजना? बुझेन? बुझ्यो नि? बुझेन? यति बुझा कि सिसिएनए भनेको कमान्ड प्लेटफर्म राउटर हो बस एउटा लाइनमा। कमान्ड प्लेटफर्म राउटर हो। बुझ्यो सबैजना? अब सबैजना बोल्न त बुझ्यो? यस और नो? यस सर। गुड। अब हेर्नु एमसीएस बुझ्नुभयो सर्भर यो डायग्रामबाट? तिमी बोल भाइ भन त एमसीएस के हो सर्भर? एमसी एउटा यति राउटर हुन्छ, त्यसबाट स्विच एउटा हुन्छ, त्यो मल्टिपल कम्प्युटर हुन्छ, त्यसमा जोइनिङ हुन्छ अनि एक ठाउँमा बसेर सबैलाई कन्ट्रोल गर्न सकिन्छ हैन? मलाई त्यसो त बुझ्न सर्भर तिमी भाइ जुन एउटा राउटर हुन्छ त्यसको स्विच स्विचको माध्यमले हिँड्छ। जुन इम्प्लोयर हुन्छ त्यो सर्भरको थ्रु वर्किङ गर्छ, कन्ट्रोल गर्छ, सबै म्यानेज गर्छ हैन? मलाई त्यसो यो रेड हैट लिनक्स भनेको नि रेड हैट लिनक्स के हो भने पुरै कमान्ड बेस टोटल प्लेटफर्म हुन्छ तपाईको। ठीक छ? कमान्ड बेस भनेको तपाईको के हुन्छ भने जसरी लिनक्स अपरेटिङ सिस्टम हुन्छ नि त्यसलाई कसरी इन्स्टल गर्ने, कसरी कन्फिगर गर्ने, त्यो रेड हैट लिनक्समा त्यसरी धेरै थुप्रै छ यसको शैली।
पुरै कमान्ड बेस टोटल कमान्ड बेस हुन्छ तपाईको ठीक छ। तो रेड हैट लिनक्समा नि हामीले के गर्छौं भने कि हामीले जसरी कुनै पनि काम गर्छौं नि कमान्ड जस्तो अपरेटिङ सिस्टम छ नि विन्डोज 7 जसले युज गर्छ नि कसले युज गरे होला विन्डोज 7 युजै गरेको छैन ल्यापटपमा विन्डोज 10 युज गरेको छैन अनि को भन्ने युज गरेको छैन इन्स्टल त भएन नि कुनै कम्प्युटर हेरे होला नि कम से कम कि त्यो पनि हेरेको छैन हेर्नु भएछ नि तपाईहरु। अब हेर्नु त विन्डोज 7 मा हामीले के गर्छौं भने नि त्यो कुनै पनि माउसले हामी कुनै काम गर्छौं राइट क्लिक फोल्डर क्रिएट गर्छौं या कुनै ड्राइभमा हामी माउसले पनि क्लिक गर्न सक्छौं ओपन गर्न सकिन्छ हैन। जुनसुकै पनि काम गर्नु छ भने ग्राफिकली त्यसलाई GUI मोड भनिन्छ हामी हैन। गुड ग्राफिकली जुन इन्टरफेसबाट हामी कुनै पनि काम गर्न सक्छौं त्यसमा। तर त्यसमा के छ भने यसमा छैन यो पुरै कमान्ड बेस हो। फोल्डर पनि क्रिएट गर्नु पनि कमान्डबाट कुनै सफ्टवेयर पनि इन्स्टल गर्नु छ भने कमान्डबाट विन्डोजमा त तपाईले राइट क्लिक गर्दै जानुभयो अनि इन्स्टल भयो तपाईको विन्डोज प्लेटफर्ममा। तर यसमा छैन कुनै पनि काम गर्नु छ भने कमान्डबाट गर्नुहुन्छ त्यसको पाथ हुन्छ त्यसको डाइरेक्सन हुन्छ डाइरेक्टली हुन्छ त्यसबाट हामी रेड हैट लिनक्सबाट हाल्छौं। अब सोच्नु यो थाहा छ तपाईको प्रोफाइल कतिवटा भयो एउटा यो त एउटाको प्रोफाइल भयो 1 2 3 4 के 4 वटा भयो 4 वटा भयो। अब 4 वटा कुन यस्तो केटा या केटी छैन भने एउटा प्रोफाइलमा टच गर्न सक्दैन। तपाईको प्रोफाइल त 4 वटा भयो 4 वटा प्रोफाइलमा हुन सक्छ कसैले डेस्कटप सपोर्ट इन्जिनियरमा जब गर्न सक्छ त 12015 त्यसले जब पायो अनि जब गर्दै गर्दै के गर्छ त्यो CCNA को आफ्नो प्रिपेयर गरिरहन्छ आफ्नो घरमा रुममा बसेर। त्यसपछि म 1 साल पछि या 6 महिना पछि म के गर्छु CCNA को लागि एप्लाई गर्छु या सर्भरको लागि एप्लाई गर्छु म। तपाईसँग नलेज हुनु त भने तपाई कम्पनीमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ अनि नलेज छैन भने गर्न सक्नुहुन्छ तपाई त त्यसको लेभलको चाहिँ हामीले के गर्नु पर्यो 0 वाइज पढ्नु पर्यो A+N+ गर्नुभयो A+N+ गरिसकेपछि CCNA मा जानुस् NCC मा जानुस् रेड हैट किनभने यु आर अ फ्रेशर न किनभने तपाईहरु के हुन्छ फ्रेशर हुनुहुन्छ है। अब हेर्नुस् यो बुझ्नु भयो नि सबैजना अब के हुन्छ नि यसमा हाम्रो अब रेड हैट लिनक्स सबै बुझ्नु भयो। यति बुझ्यो कि जुन अपरेटिङ सिस्टम हुन्छ तपाईको कमान्ड बेस अपरेटिङ सिस्टम एउटा लाइनमा बुझ्यो है हो कमान्ड बेस OS अपरेटिङ सिस्टम हो एक लाइनमा है। अब त्यो पुरै रामायण नसम्झ है एउटा भन्नमा त अलिकति राम्रो हुन्छ नि तपाईहरुलाई हैन। कसले सोध्यो भने कि मलाई के गर्नु छ अब सोध्नु यो तीनटे कोर्स तपाईको CCNA MCC रेड हैट लिनक्स त्यसपछि यो तीनटे गरेपछि इथिकल ह्याकिङमा जान सक्नुहुन्छ तपाई इथिकल ह्याकिङमा जान सक्नुहुन्छ। जुन साइबर सेक्युरिटीको काम हुन्छ नि जस्तो पुलिसहरु गर्छ नि त्यसो साइबर सेक्युरिटीमा जान सक्नुहुन्छ यो सबै गरेर यो तीनटे गरेर इथिकल ह्याकिङमा जान सक्नुहुन्छ। साइबर सेक्युरिटी यो सबै गरेर नि तपाई वर्ल्डको कुनै पनि ठाउँमा गएर जब गर्न सक्नुहुन्छ वर्ल्ड वाइड मा गएर यो होइन कि एउटा नेपालको छोडिदिनु दुबई कतार जाऊ USA जाऊ हैन के पायो आईटी को कहाँ डिमान्ड छैन बिना कम्प्युटर काम हुन्छ कहीं कुनै पनि अफिसमा नि 15 वटा 20 वटा कम्प्युटर लागेकै हुन्छ हैन त्यसको मेन्टेन गर्नलाई मान्छे चाहिएन उसलाई जसरी ब्याङ्कमा छ हैन ब्याङ्कमा कम्प्युटरहरु हुन्छ त्यसलाई मेन्टेनेन्स गर्नको लागि त्यसलाई मान्छे चाहिएन चाहिन्छ त्यसको लेभल चाहिँ हामीले के गर्नु पर्यो नलेज गेन गर्नु पर्यो परेन हैन। अब सोध्नु कि विगतमा यो तीनटे तपाईको कोर्स छैन हैन यदि विगतमा कोर्स आएको भए यो भएको भए तपाईले बाहिर जानु पर्थ्यो तपाईलाई विगतबाट पढेर हामी त जान सक्छौं नि हो कि न। तपाईले इन्डिया किन जाने
एक त पैसा पनि बच्छ तपाईँको, सबै कुरा बच्छ, खाने कुरा सबै बच्यो। म जानु छ भने तपाईँ एकैचोटि जबमा इन्ट्री गर्नुहोस्, कसैको रिफरेन्स गरेर जानुहोस्, या कुनै कुरा गर्दै गर्दै त्यो एउटा रिफरेन्स छ भने त्यो रिफरेन्सबाट जान सक्नुहुन्छ, एप्लाई गरेर जान सक्नुहुन्छ। नलेज र क्वालिटी हुन्छ तब नि। त्यहाँ मलाई इन्डियामा पढ्नु छ, त सपोज मैले जब 8-10 हजार पाएँ भने म त एउटा ग्रेजुएसन त गर्न सक्छु नि। म थाहा छ आफ्नो पैसा आफ्नो यो कोर्स गरेर नि म आफ्नो मास्टर ब्याचलर आफ्नै पैसाले सुरु गरेको छु। मसँग क्वालिटी थियो त्यो लेभलको चाहिँ म गएँ हैन। जो क्वालिटी हुँदैन भने गर्न सक्छौँ, गर्न सक्दैन नि। सबभन्दा पहिले हामीले के गर्नु पर्यो, यी तीनटेको हामीले के गर्नु नलेज गेन गर्नु पर्यो हैन। अनि यो पहिले एक तपाईँ एसएलसी सबैजना एसएलसी को हुनुहुन्छ तपाईँ पहिला प्लस 2 को कतिजना हुनुहुन्छ? प्लस 2 लेभल कतिजना हुनुहुन्छ? 11 क्लास को हुनुहुन्छ हैन। 2 3 4 5 जना हैन, 5-6 जना हैन। 10+2 लेभल हुनुहुन्छ नि, तपाईँ के गर्नुहोस् A+N+ यो दुवै जोइन गर्नुहोस् तपाईहरु, ठीक छ। A+N+ को हामी जोइन जसै तपाईँ गर्नुहुन्छ भने तपाईले के हुन्छ एउटा लेभलमा पुग्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै कहीं जब पायो भने 8-10 हजार कहीं जब पायो भने काठमाडौँमा या जुनसुकै पनि ठाउँमा जानु भयो भने ठीक छ। यो 3 मन्थको मात्र कोर्स हो, ठीक छ। अब 1 इयर डिप्लोमा यो सबै छ, ठीक छ। तो 1 इयर डिप्लोमा जोइन गर्नु पहिले 3 मन्थको गर हैन। त्यसपछि म फेरि यसको सेमिनार एक स्पेशलिस्ट राख्छु नि हामी, सेमिनार राख्छु। त्यसपछि त्यो सीसीएनए को जोइन गर्नु, ठीक छ। तर अहिले बिस्तारै बिस्तारै सिरियल वाइज पढाइ गर। त्यसको लेभल के हुन्छ बेसिकै थाहा हुँदैन भने सीसीएनए मा जोइन गर्नु मलाई के थाहा लाग्छ? लाग्दैन नि। त जसले 10+2 लेभल हुनुहुन्छ नि A+N+ यो दुवै जोइन गर्नुहोस् तपाई, ठीक छ। नलेज लिनुहोस्। अहिले के छ पढ्ने, अहिले पढ्नुहोस् तपाईहरु, ओके न। त A+N+ जोइन गरिसकेपछि त्यसपछि यसमा जानुहोस्, सीसीएनए मा जानुहोस्, एमसीसी मा जानुहोस्, रेडियल युनिट, त्यसपछि इथिकल एक्टिभिटी थाहा छ। जसले गर्दैन नि त्यो जान्छ एकैचोटि इथिकल एक्टिभिटीमा त्यो कोर्स गरिहाल्छ कोही गएर, अनि यो थाहै हुँदैन। पछि उसलाई थाहा छ जो टिचरले त्यसलाई ट्रेनिङ दिएको हुन्छ तो गएर भन्छ कि तपाईको रेडियल सीसीएनए का नॉलेज है आपके पास? आपके पास नॉलेज है? तो नहीं, तो फिर वो बोलेगा, वो वहाँ का फैकल्टी जो होगा तो फैकल्टी बोलेगा आप एक काम करिए, आप इथिकल हैकिंग में डायरेक्ट ज्वाइन मत करिए। अच्छा अगर ट्रेनर होगा तो, अगर इंस्टीट्यूट वो पैसा कमाने वाला होगा ना तो नहीं बोलेगा नहीं भाई इथिकल हैकिंग करो तुम डायरेक्ट, क्योंकि उसको तो पैसा कमाना है भाई, उसको तो पैसा चाहिए, पैसा बिना तो कुछ होगा नहीं। क्योंकि वो स्टूडेंट क्या जा रहा है, क्या लेवल में जा रहा है उसको कोई मालूम नहीं है, क्योंकि भाई उसको तो पैसा चाहिए। अब वही कोई अच्छा ट्रेनर होगा, पता है क्या करेगा वो अच्छा ट्रेनर में ना सबसे ज्यादा पहले क्या करेगा कि इथिकल हैकिंग में डायरेक्ट वो जाएगा ज्वाइन करेगा, उसके बाद उसको इसमें सीसीएनए में जाएगा, पहले सीसीएनए में जाएगा तो उसके बाद इथिकल हैकिंग में जाएगा। किनभने त्यो सिरियल वाइज पढाइ गर्छ के उनीहरु। इन्डियामा धेरै जसो इन्स्टिट्युट फ्रडहरु पनि छ, काठमाडौँमा पनि फ्रडहरु छ। तपाईले कुनै पनि इन्स्टिट्युट राम्रो पाउनु हुँदैन भने तपाईले के हुन्छ धेरै गाह्रो हुन्छ तपाईको। मलाई यसमा के पढाउनु छ मलाई नै थाहा छ, तपाईलाई थोरै थाहा छ। म एउटै बेसमा थाहा छ रेडियल युनिट एस1 एस2 एस3 तीनटा बुक हुन्छ, तीनटा बुक हुन्छ, तीनटा बुक नपढ्यो भने के हुँदै हुँदैन। दुईटा लेभल हुन्छ यसमा, RSCSA ठीक छ, एउटा हुन्छ RSCSE, पुरै स्क्रिप्टिङ पढाइन्छ यसमा, ठीक छ। हाम्रो यो ब्याच A+N+ सन्डे देखि ब्याच स्टार्ट हुन लागिरहेछ, A+N+ देखि न्यू ब्याच, ठीक छ। त न्यू ब्याचमा अब एसएलसी को त अहिले टाइममा आउँदैन तपाईहरुलाई हैन। जसले तपाईको घरमा हुन सक्छ कुनै भाइहरु 10+2 लेभलमा होला या ब्याचलर गरे होला, तो उहाँले के गर्नुस् एडभाइस दिनुस् आईटी सेक्टरमा आफ्नो क्यारियर बनाउनको लागि। किनभने बिना आईटी को तपाई खुदै रियलाइज गर्नु न कि बिना आईटी सेक्टरको केही पनि हुन सक्दैन, ओके न।
त्यसको लेभलको चाहिँ हामीले एउटा गर्नु पर्यो हो कि हैन। त हामीले पहिले बिस्तारै बिस्तारै पढाइ गर्दै जानुहुन्छ भने एउटा लेभलसम्म पुगेको मान्छे पुग्दै जान्छ हैन। अनि पुग्दा पुग्दै हामीले एउटा लेभलमा पुग्नु छ भने तपाईलाई भोलिको दिनमा भन्नु छ हो सरले मलाई के भन्नुभयो म थाहा छ अहिले प्र्याक्टिकली म यसको भ्याकेन्सी नेपालको भ्याकेन्सी सबै म बताउँछु अहिले ल्याबमा सर फोन आयो के फोन फोन आयो अफ्ताब सर अकाउंट अफ्ताब सर के नाम छ अफ्ताब सर अफ्ताब अकाउंट नहीं लेके होला हैन। ठीक छ त यो बुझ्नुभयो सबैजना सर यसमा कोही डाउट छैन नि ह म तपाईसँग रिभ्यू लिन चाहन्छु है। रिभ्यू भनेको तपाईको एउटा इन्टरभ्यु हुन्छ 2 मिनेटको लागि। इन्टरभ्यु के हुन्छ भने त्यो सबैजना बुझ्नु भयो नि के हुन्छ तपाई खुब क्यामेरा उता तपाईले यो क्यामेरा उतै गर्नुस् है पुरै के छ भने तपाईले यो सेमिनार तपाई एटेन्ड गर्नुभयो हैन। सेमिनार एटेन्ड गरेर तपाईले के सिक्नु भयो नयाँ रेड हैट 3-4 वटा A+ N+ 3-4 वटा नयाँ कुरा सिक्यो कि यो तपाई यो कुरा यो सबै थाहा थियो हजुरलाई ह। अब यो भिडियोजको लागि भिडियोज पर्सा नेपालको लागि यो कोर्स तपाईको आएको छ नयाँ हैन। काम छ तर यो यस्तो ट्रेनर लेभलको छैन। त तपाईलाई के लाग्छ कि यसमा ट्रेनर आयो भयो हैन यस्तो प्लेटफर्म हामी दिइरहेको छ भने तपाईलाई कस्तो लाग्छ राम्रो लाग्छ कि नराम्रो राम्रो लाग्छ हैन। अनि तपाईलाई यदि हामीले यो कोर्स चाहिँ हामीले भिडियोज पर्सामा लिएर आएका छौं हैन। भिडियोज पर्सा नेपालको लागि यहाँको स्टुडेन्टलाई अलिकति यो कोर्स सुनेर कोर्सलाई उनीहरुलाई फाइदा हुन्छ कि हुँदैन धेरै फाइदा हुन्छ। तपाईलाई के लाग्छ आईटी को हामी इन्फर्मेसन टेक्नोलोजीमा जाँदाखेरि के लाग्छ कि मलाई केही सक्सेस हुन्छ कि हुँदैन अलिकति एक्सप्लेन गरिदिनु पर्यो। किनकि यहाँ धेरैको बजेटहरू हुन्छ क्वालिटी पाउँछ नलेज पाउँछ नलेज पायो भने हामी डाइरेक्ट त्यो कम्पनीमा एप्लाई गर्न सक्छौँ बाहिर जानु पर्दैन यहीँबाट क्वालिटी नलेजहरू लिएर हामी डाइरेक्ट काम गर्न सक्छौँ। नेटवर्किङ नेपालले यो अर्गनाइजेसन हो हैन। नेटवर्किङ नेपालले तपाईले यहाँ संस्थाले तपाईलाई इन्भाइट गरिदिनु भयो हैन। इन्भाइट गरेर तपाईलाई यहाँ बोलाइदिनु भयो अनि इन्भाइट गरिसकेपछि तपाईलाई कस्तो फिल भइरहेछ यो सेमिनार एटेन्ड गरेर तपाईलाई धेरै नलेज पायो कि के गरे भने के पाउँछ तपाईले एउटा बाटो चुज गर्नुभयो हैन। अनि तपाईलाई के लाग्छ कि म एसएससी पास गरेपछि यो कोर्स गरेर मलाई फाइदा हुन्छ कि हुँदैन अलिकति एक्सप्लेन गरिदिनु न। धेरै फाइदा हुन्छ किनभने हामीले कुनै यो कोर्स गऱ्यो भने हामीले नलेज हुन्छ नलेज पायो भने हामी डाइरेक्ट कुनै कम्पनीमा एप्लाई गरेर हामी पकेट खर्च निकाल्न सक्छौँ जब गर्न सक्छौँ। भेरी गुड क्ल्यापिङ तपाईले यो सेमिनार एटेन्ड गर्नुभयो हैन। यो सेमिनार एटेन्ड गरिसकेपछि तपाईलाई के लाग्छ कि हामीले A+ N+ तपाईको नयाँ कुरा सिक्नुभयो। एसएलसी को तपाईको ब्याच हुन्छ है तपाई 10 क्लासमा पढ्दै हुनुहुन्छ अहिले अनि तपाईको यही टेस्टमा तपाईको एक्जाम परिरहेछ हैन। त एसएलसी को हामीले यो जुन कुरा हामी मास्टर लेभलमा पुरै जान्छौँ तपाईले 10वीं क्लासमा यो कुरा सबै जान्नु भयो हैन। तपाईलाई कस्तो फिल लागिरहेछ राम्रो फिल भयो हैन। अलिकति नेटवर्किङ नेपालले यो तपाईको भिडियो पर्छ हाम्रो टिम छ है क्यानको पनि टिम छ हाम्रो हैन। टिममा हामी पुरै काम एउटा मिलेर गरिरहेका छौँ एउटा संस्था हामीले अगाडि बढाउन कोसिस गरिरहेका छौँ कि स्टुडेन्टलाई अलिकति तराईको जति स्टुडेन्टहरु हुन्छ भने उनीहरुलाई अलिकति राम्रो हुन्छ हैन। त्यो हिसाबले नेटवर्किङ नेपालले यो सबै कोर्स लिएर आएको छ एउटा टिममा हैन। त्यो तपाईले कस्तो लागिरहेछ कि यो कोर्स ल्याउँदाखेरि कस्तो भिडियो पर्सनको लागि नेपालको लागि कस्तो राम्रो हुन्छ कि हुँदैन अलिकति एक्सप्लेन गरिदिनु न। सर राम्रो हुन्छ किनकि यो सबै नेपालमा आएको थियो यसको कोर्स चाहिँ हामीहरूले जान्न पाइयो त्यसको बारेमा जान्न पाइयो अनि हामीहरू गएर अरूजनाले भन्छौँ अरूजना पनि जान्न यसको कोसिस गर्छ यसको बारेमा के डिटेल्स छ भनेर। अनि के हुन्छ तपाईको यो तपाईले के लाग्छ कि आईटी को स्कोप कस्तो छ नेपालमा के कस्तो तपाईँ यो सेमिनार एटेन्ड गरेर तपाईलाई कस्तो लाग्यो कि मलाई आईटी को स्कोप कस्तो छ यहाँ नेपालमा राम्रो छ कि कस्तो छ
या कुनै पनि वर्ल्ड वाइडमा हामी जब गर्न सक्छौँ या एउटा लेभलमा जान सक्छौँ तपाईँलाई कस्तो लाग्छ सर जान सक्छु यो सबै कोर्स गरेर जान सक्नुहुन्छ है अनि के नेपालमा कस्तो छ कि आइटीको स्कोप छ कि छैन अलिक एक्सप्लेन गरिदिनु न कुनै पनि हामीले बिना कम्प्युटरको केही पनि काम हुँदैन होइन एकचोटि भनिदिनु न कि यस्तो आइटी सेक्टरको बारेमा सर अहिलेको जमाना सर पुरा कम्प्युटरवाइज छ बिना कम्प्युटर केही पनि हुन सक्दैन लाइफमा अनि हामीले कुनै पनि काम गर्न जान्छौँ त्यहाँ पहिला नलेज हेर्छ नलेज हेरेपछि तपाईँको के गर्नुभएछ त्यसको अनुसार तपाईँले सेक्रेट गर्छ त्यहाँ अनि केही पनि काम गर्नु अब धर्नु पर्दैन त्यो कम्प्युटरवाइज गर्नुपर्छ भेरी गुड अनि के नेटवर्किङ नेपालले तपाईँलाई यहाँ इन्भाइट गरिदिनु भयो होइन नेटवर्किङ नेपालले एउटा सेमिनार आइटी सेमिनार गराइदिनु भयो तपाईँहरूलाई होइन त्यो सेमिनार यो एटेन्ड गरेर तपाईँलाई के कस्तो लाग्यो अनि के कस्तो नलेज लिनुभयो होइन अनि के कस्तो लाग्यो नेटवर्किङ नेपालको बारेमा अलिक भनिदिनु न त्यो अर्गनाइजेसन अहिले तपाईँले अहिले नेटवर्किङ नेपालैमा हुनुहुन्छ इन्स्टिच्युटमा हुनुहुन्छ तपाईँ होइन अफिसमा त तपाईँलाई कस्तो लाग्छ यो तर मलाई त राम्रो लाग्यो पहिला हाम्रो एससीको बेस छ हामी एससी बेस गरेपछि अनि जोइन गर्नुपर्छ एपल्स त्यसको कोर्स गर्नुपर्छ अनि त्यो कोर्स गरेपछि अलिअलि अगाडि बढ्नुपर्छ अनि अगाडि पनि त्यो कोर्स कम्प्लिट गर्नुपर्छ राम्रो हुन्छ होइन त्यसको लागि एउटा लेभलमा जानु छ नेटवर्किङ भेरी गुड भेरी गुड अनि तपाईँलाई एम तपाईँले के राख्नुभएको छ आफ्टर सेसनपछि आफ्टर सेसनमा सफ्टवेयर इन्जिनियर सफ्टवेयर इन्जिनियर बन्न चाहनुहुन्छ है धेरै राम्रो ल बस्नुहोस् क्ल्यापिङ गर्नु हुँदैन है अब हेर्नु त तपाईँले सबै राम्रो लाग्यो है अनि तपाईँलाई के कस्तो लाग्यो हो कि म आइटी स्कुलमा जान सक्छु हामीहरू होइन एउटा फेल त भयो नि कमसे कम होइन अनि सबभन्दा पहिला हामीले के गर्नु पर्यो नि कि आइटीको इन्फर्मेसन टेक्नोलोजी हुन्छ थाहा छ एउटा म एउटा एकचोटि म एउटा इक्जाम्पल बताउँछु जसरी जेटप्याकको नाम सुनिन्छ कसैले जेटप्याकको नाम सुन्नुभएको छ नि जेटप्याक के हुन्छ भने हामी फ्लाइटबाट के हुन्छ नि अहिले उडेर गइरहेको छ जान्छ नि फ्लाइटमा होइन अहिले दुबईमा टेस्टिङ पनि भइसक्यो युज पनि गरिरहेछ मान्छेहरू त्यो एकदमै त्यो मसिन आफ्नो शरीरमा फिट गरिसकेपछि धन्न उडेर मजाले तपाईँ जान सक्नुहुन्छ तपाईँ गुगलमा सर्च गर्नु होला जेटप्याक आफै हुन्छ है किनभने लाइफ टाइमसम्म नि इन्फर्मेसन टेक्नोलोजीको कहिले पनि डाउन हुँदैन त्यो बढिरहन्छ इन्फर्मेसन टेक्नोलोजी आइटीमा जो मान्छे जो क्यान्डिडेट जान्छ भने त्यसलाई आफूलाई डेभलप गरिरहन्छ भने कहिले पनि हार मान्दैन आइटीमा जन भनेको तपाईँको आइटीमा बिस्तारै आफ्नो माइन्ड जो हुन्छ नि त्यो क्याचअप अलिकति धेरै डेभलप गर्नुहुन्छ तपाईँ 10 प्लस लेभल हुनुहुन्छ है ल एकचोटि उठ्नुहोस् न तपाईँले अलिकति स्टेट हुनुहोस् तपाईँले यो सेमिनार एटेन्ड गर्नुभयो होइन नेटवर्किङ नेपालले तपाईँलाई सेमिनार एटेन्ड गराउनु भयो होइन तपाईँले कस्तो लागिरहेको छ यो सेमिनार एटेन्ड गर्नु यो सेमिनार एटेन्ड गरेर मलाई धेरै राम्रो लाग्यो यो सबैको नलेज दिएन नलेज भयो विनेश सरले तपाईँले कुनै एउटा अर्गनाइजेसनमा हामीले इन्भाइट गर्नुभयो तपाईँले अहिले केही स्पिच दिनुभयो केही बुझाउनु भयो गाइडलाइन्स दिनुभयो होइन अनि यो तपाईँलाई के लाग्छ यो सबै बुझाएको कुरा तपाईँलाई के लाग्छ कि तपाईँले फाइदा हुन्छ कि हुँदैन अलिक एक्सप्लेन गरिदिनु यसले हामीले एउटा कुनै बेसिक लेभलमा पुगाइदिन्छ त्यसले हामीले धेरै फाइदा पनि हुन सक्छ यसले हामी कुनै सेक्टरमा जब पनि पाउन सक्छ तपाईँले गभर्नमेन्ट जब पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यसले गभर्नमेन्ट कम्प्युटर अपरेटरको पनि गर्न सक्नुहुन्छ होइन तपाईँले नेटवर्किङ नेपालमा अहिले नेटवर्किङ नेपाल इन्स्टिच्युटमा तपाईँ अहिले हुनुहुन्छ होइन अनि तपाईँलाई के लाग्छ कि यो नेटवर्किङ नेपालले यो सबै कोर्स एउटा टिममा लिएर आएको छ होइन यो कोर्स लिएर आएको छ नेटवर्किङ नेपालले होइन तपाईँलाई के लागिरहेको छ कि यो कोर्स हुनुपर्छ विगत वर्षको नेपालको लागि यो विगत पासले हुनुपर्छ किनकि यो विगतमा यो कोर्स अहिले थिएन यो नयाँ हो त्यसले लागु हुनुपर्छ तपाईँलाई राम्रो लाग्छ है तपाईँलाई के लागेको छ कि म यो कोर्स जोइन गर्छु भने फाइदा हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ फाइदा त हुन्छ सर एउटा कुनै बेसिक लेभलसम्म कुनै पुग्न सक्छ अनि एउटा लेभलमा जान सक्नुहुन्छ होइन अनि हामीले कुनै पनि सेक्टरमा जान अहिले अप्ठ्यारो हुँदैन अनि एउटा लेभलमा जानु होइन
क्ल्यापिङ गर्नुहोस्। धेरै राम्रो लाग्यो है। ल अलिकति 10+2 कतिको 7 जना हुनुहुन्छ हैन, 5 जना हुनुहुन्छ। तपाईहरु के गर्नुस् भने हाम्रो ब्याच अहिले स्टार्ट हुन मन्डेदेखि स्टार्ट हुन लागिरहेछ हैन। त्यही साँझमा जति पनि टाइम लाग्छ त्यसको लेभलमा हामी गर्छौँ। त्यसमै हामीले जोइन गर्नुस् अनि सिक्नुस् तपाईहरु हैन। सिकेपछि के हुन्छ, एउटा सिक्नुहुन्छ भने तपाईलाई थाहा हुन्छ हैन कि के छ त्यसको अन्दर के छ। सबै कुरामा आईटी सेमिनारमा कसैले पनि भन्दैन, तर त्यसमा लेभलमा जानु छ भने एउटा लेभलमा जाँदै हामीले नलेज गेन गर्दै जानुहुन्छ भने तपाईलाई नै फाइदा हुन्छ हैन, बेनिफिट हुन्छ तपाईलाई। ठीक छ, भिडियोलाई पज गर्नुस्। हजुर